फेरि पनि किन भन्दाखेरि उहाँले मन्त्रीपरिषद विस्तार गर्न नसक्नु र अध्यादेश ल्याएर शासन गर्नु भनेको असक्षम प्रधानमन्त्री हो भनेर हामीले भनिरहेको छौँ। धेरै मिडियाहरूमा समाचार उठाएको छ। नेपालका सञ्चारकर्मीहरू तटस्थ छन्, निष्पक्ष छन् र व्यवसायिक पत्रकारिता गर्छन्। हामी केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि तपाईँले गरेका गल्तीको हामी खुलेर आलोचना गर्थ्यौँ। अहिले शेरबहादुर देउवाले गरेको गल्तीको पनि हामी खुलेर आलोचना गर्छौँ। कुनै पनि हालतमा हामी उहाँको पक्षमा छैनौँ। उहाँले गर्ने गलत कामको नेपालको सञ्चारकर्मीले कुनै पनि हालतमा स्वीकार्दैन है। ढुक्क हुनु केपी शर्मा ओली। मेरो आग्रह छ, किन भन्दाखेरि डेमोक्रेटिक सिस्टमको लागि तपाईँ जेल बसेको नेता, 14 वर्ष जेल बसेको नेता, तपाईँकै कार्यकालमा जनताले धेरै तपाईँले विकास र समृद्धिको कुरा गर्नुभयो, धेरै तपाईँले परियोजना र परिकल्पना गर्नुभएको थियो, बजेटमा पनि ल्याउनु भएको थियो। त्यो कार्यान्वयन गर्न तपाईँकै कारणले पाउनु पाएन। तपाईँले 2 पटक लगातार प्रतिनिधि सभा विघटन नगरेको भए तपाईँ यो देशको अहिले प्रधानमन्त्री, फेरि पनि प्रधानमन्त्री। तपाईँ आफ्नै कारणले आज प्रतिपक्ष दलको नेता बन्नु भएको छ है। यो क्लियर हुनुपर्छ केपी शर्मा ओलीज्यू, किनभने तपाईँलाई जनताले 5 वर्षको म्यान्डेट दिएको हो केपी शर्मा ओली यो देशको प्रधानमन्त्री बन्नको लागि। र त्यो म्यान्डेटलाई तपाईँले व्यवस्थापन गर्न सक्नु भएन। तपाईँ जस्तो एउटा कुशल व्यक्तित्व, देशलाई बुझेको जानेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम नेपालको प्रधानमन्त्री भनेर त्यत्रो नाम कमाएको केपी शर्मा ओली, तर आफ्नो देशमा 5 वर्ष काम गर्न सक्नु भएन। संसद 2 पटक तपाईँले विघटन गर्नुभयो, त्यसको कारणले आज शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको छ। यहाँ योगेश भट्टराई हुनुहुन्छ, उहाँले निर्वाचनपछि रिपोर्टर्स क्लब नेपालमा गएर भन्नुभएको थियो नेपालमा अब कम्युनिस्टहरूको 15-20 वर्ष सरकार बन्छ, 25 वर्ष सरकार बन्छ, कङ्ग्रेस त अब कहिले पनि सरकारमा आउन सक्दैन भनेर उहाँले भन्नुभएको थियो। र कसैले पनि अहिले शेरबहादुर देउवा यो देशमा प्रधानमन्त्री हुन्छ भनेर कल्पनै गरेका थिएन। तर तपाईँको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसमा तपाईँले एकदम दूरदर्शी व्यक्तिको नातालाई मैले तपाईँलाई आग्रह गरेको छु, तपाईँले आत्मसात गर्नैपर्छ, आज समीक्षा गर्नैपर्छ, कमी कमजोरी तपाईँले स्वीकार्नै पर्छ। किनभने नेपालमा आज जसरी पार्लियामेन्ट अहिले संसद ऐनको बन्दी भएको छ नि, ठिक छ तपाईँले त्यतिखेर संसद चलाउन सक्नु भएन, संसद चल्दैन भनेर विघटन गर्नुभयो, ताजा जनादेशमा जानुपर्छ भनेर जानुभयो, अदालतले तपाईँलाई ब्रेक लगायो, अदालतले तपाईँको कुरालाई असंवैधानिक भन्यो, फेरि पनि अहिले तपाईँ पार्लियामेन्टमा संसदमा हुनुहुन्छ। एउटा प्रश्न माधव नेपालले मलाई के गर्नु भएको छ भन्दाखेरि केपी शर्मा ओलीले चाहिँ यो संसदमा भित्र बसेर, सिटमा बसेर यो संसदको चाहिँ गरिमा र प्रतिष्ठा जुन छ संसदीय व्यवस्थाको, उहाँले विघटन गरेको संसदमा उहाँ आफै आउने, अनि हामीलाई कारवाही गर्यो भनेर किन भन्ने उहाँको प्रश्न। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले विघटन गरेको संसदमा तपाईँ प्रतिपक्ष दलको नेता हुनुहुन्छ, संसद सुचारू हुन सकेका छैन, एमाले आबद्ध गरिरहेको छ। तपाईँले इतिहासलाई हेर्नु भएको छ, 57 जुन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एमाले नै संसद आबद्ध गरे हो। अब यो परम्परालाई निरन्तरता केपी शर्मा ओलीले दिनुहुन्छ। तपाईँ त्यतिखेर प्रतिपक्ष दलको नेता हुनुहुन्थेन। आज म जनता जान्न चाहन्छु, तपाईँको मुखबाट सुन्न चाहन्छु, तपाईँ जस्तो एउटा डेमोक्रेट लिडर केपी शर्मा ओली यो संसद अवरुद्ध कतिन्जेल गर्नुहुन्छ? एकदम तपाईँको बटम लाइन क्लियर कट आउनुपर्छ। आज यो संसदमा ठिक छ अध्यादेश आएको छ, त्यो गलत काम हो, प्रधानमन्त्री गलत काम गर्नु भएको छ, अध्यादेश ल्याएर शासन गर्न पाइँदैन, हामी बोल्छौँ लेख्छौँ, तर आज तपाईँले खुलास्त पारिदिनु संसद अब कहिलेबाट सुचारू हुन्छ, पहिलो कुरा। दोस्रो कुरा एमसिसीको बारेमा केपी शर्मा ओलीज्यू जाँदै किनभने तपाईँले भन्नुभएको थियो त्यहाँ पार्लियामेन्टमा एमसिसी ल्याऊ, यदि पार्लियामेन्टमा एमसिसी आयो भने शेरबहादुरद्वारा तपाईँको बिचमा एउटा केमिस्ट्री मिल्यो भने फेरि पनि तपाईँलाई थाहा छ 2054 सालमा तपाईँले हेर्नु भएको छ नि त, वामदेव गौतम सरकार हुनुहुन्थ्यो, वामदेव गौतम बाहिरिनु भयो, तपाईँलाई सरकार लिएर के अरे त्यतिखेर केपी शर्मा ओली माधव नेपाललाई लिएर गिरिजाप्रसाद कोइरालाले सरकार बनाउनु भयो, चुनावमा जानुभयो। अहिले शेरबहादुर देउवाले फेरि एमसिसी पारित गर्न सक्नु भएन र तपाईँको साथ चाहियो पारित गराउनको लागि भनेर प्रस्ताव ल्याउनु भयो भने तपाईँ शेरबहादुर देउवासँग सहकार्य गरेर एमसिसी पारित गराएर निर्वाचनमा जान तयार हुनुहुन्न? अर्ली इलेक्सनको पक्षमा एमाले हो केपी शर्मा ओली? आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्छु। एउटा पहिलो प्रश्नमा भाषाको प्रश्न उठाउनु भएको थियो, खास गरेर एमसिसीको कुरा उठाउनु भएको छ। मैले त एमसिसी जस्तो कुरा सडकमा यत्रो उठ्या छ, एमसिसी गर्ने पार्टीहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र दुईटा सरकारमा छन्, गठबन्धनका मुख्य नायके एउटा प्रधानमन्त्री भएर अर्को किङ मेकर भन्छन् नि, त्यस्तो भएर त्यसरी बसेका पार्टीहरू छन्। न्यूनतम साझा कार्यक्रम आउँदा बोल्दैन सरकार, नीतिमा बोल्दैन सरकार,
के हो सरकारले बिर्सियो कि भनेर मैले पार्लियामेन्टबाटै सम्झाएको साथीहरूलाई थाहा होला। यति साह्रो स्मरण शक्ति त सरकारको कमजोर नहुनु पर्ने। एमसीसी कसरी बिर्सियो, कसरी छुट्यो, कि यो बोल्नै नपर्ने हेर्नै नपर्ने विषय भयो कि? यो कुरा सम्झाउन अमेरिकाबाट उपाध्यक्ष फातिमा नै आउनुपर्ने हो कि? प्रधानमन्त्रीलाई एमसीसी गरेका थियौ नि, के भयो, के गर्छौ भन्न उतैबाट आउनुपर्ने हो कि? यहाँ त उहाँहरूले त लेख्नु भएन। मैले त्यो कुरा उहाँहरूलाई सम्झाएँ। यसमा सरकारको के हो दृष्टिकोण? अहिले पनि म जान्न चाहन्छु सरकारको के हो दृष्टिकोण। गर्नेहरू यो सम्झौता गर्नेहरू सरकारमा छन्। यो गर्दा पनि म प्रतिपक्षमा थिएँ, मेरो पार्टी प्रतिपक्षमा थियो। अहिले पनि हामी प्रतिपक्षमा छौँ। उहाँहरूसँग 165 भोट छ। त्यसकारण उहाँहरूले हामीसँग कुनै यस सम्बन्धमा परामर्श पनि गर्नुभएको छैन। के कस्तो हालत हो, के हो, कसो गर्न पर्ने हो, कसो गर्दा ठिक हो, त्यस सम्बन्धी पनि कुनै दृष्टिकोण राख्नुभएको छैन। हामीसँग सेयर पनि गर्नुभएको छैन। जुन तपाईँले प्रश्न गर्नुभएको छैन भने मैले एन्सर गरिरहनु पर्ने कुरा हो र। जब सरकारले नै यस सम्बन्धमा कुनै रुचि नै राखेको छैन, चासै राखेको छैन भने यस सम्बन्धमा भनिरहनु पर्ने कुरा के भयो र? सरकारले भन्नु पर्यो के हो, के गर्नुपर्ने, त्यही कुरा मैले पार्लियामेन्टमा उठाएको। तपाईँहरूसँग 165 सिट छ त गठबन्धनको। त्यो 165 सिटको प्रयोग कसरी गर्नुहुन्छ, के हो यो भनेर सरकारको दृष्टिकोण के छ नै थाहा नपाइकन ताप्के भन्दा बिँड चाहिँ तात्ने भन्छ नि। हामी बिँड तातेर के हुन्छ? हामीसँग त अलिक थोरै भोट होला, 100 को आसपासमा सिट होला। 100 को आसपासमा सिट, 275 सिट भएको ठाउँमा 100 को आसपास सिटले उफ्रिएर के हुन्छ? 165 सत्तामा भएको जिम्मेवारी लिएको आफै गर्नेवालाले बोलेको छैन भने त्यस कारण उहाँहरू बोल्नु पर्यो, उहाँहरूले गर्नु पर्यो। के गर्ने हो? मैले त्यति भने हो। बिहारै सम्बन्धमा पनि त्यही हो। उहाँहरू के गर्दै हुनुहुन्छ? हामीले सरकारमा हुँदा सरकारको हैसियतले रेस्पोन्सिबल ढङ्गले हामी पेस भएका थियौँ। हरेक कुरा यहाँहरूलाई थाहा छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जनताको बहुदलीय जनवादको बारेमा प्रश्न उठाउनु भएको छ। जनताको बहुदलीय जनवाद जड विषय होइन। यो गतिहीन एउटा जड सिद्धान्त होइन, यो गतिशील सिद्धान्त हो र यो समयानुकूल ढङ्गले आवश्यकता अनुसार परिमार्जित र विकसित हुँदै जान्छ। अहिलेसम्ममा थुप्रै कुराहरूमा यो परिमार्जित र विकसित भएको छ। जनताको बहुदलीय जनवाद 49 सालमा हामीले महाधिवेशन 5औं महाधिवेशनमा यसलाई सूत्रीकृत गर्दा जे कुराहरू थिए त्यसभित्र वा जे कुराहरू हामीले त्यति बेला विकसित गरेका थियौँ त्यो त्यति बेला विकसित भए जति मात्रै कुरा होइन। त्यो पछिसम्मका लागि त्यसले एउटा दृष्टिकोण दिएको थियो, एउटा चिन्तन दिएको थियो। हो त्यो चिन्तनबाट अगाडि बढ्छ। रेल बनाएपछि तपाईँले 100 किलोमिटर मात्रै लिक ओछ्याएको छ भने 100 किलोमिटर जान्छ। 1000 किलोमिटर ओछ्याइसक्नुभयो भने त्यही रेल 1000 किलोमिटर अगाडि पनि जान्छ। त्यसकारण 100 किलोमिटर हुँदा बनेको रेल भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। कति लिक छ त्यतिमा दौड्न सक्छ त्यो। त्यसकारण जनताको बहुदलीय जनवादको सम्बन्धमा, यसको विकास सम्बन्धमा, यसको परिमार्जन सम्बन्धमा स्वाभाविक रूपमा यसको विकास कसरी हुँदै आएको छ चर्चा हुन्छ र यसले अब समाजवाद उन्मुख जो नेपालको संविधानले भनेको छ त्यो समाजवाद उन्मुखलाई कसरी परिपूर्ण गर्छ। जनताको बहुदलीय जनवादको सम्बन्धमा कुनै कन्फ्युजन हुनु हुँदैन। यो पोलिटिकल डेमोक्रेसी मात्रै होइन, धेरै ठाउँमा मैले भनेको छु पोलिटिकल डेमोक्रेसी मात्रै होइन, यो सोसल इकोनोमिक कल्चरल एस्पेक्टहरू, क्लाइमेट सम्बन्धी, ह्युमन राइट्स सम्बन्धी अरू विभिन्न विषयहरू समेत समेटिएको विषय हो। त्यसकारण यो एकपक्षीय होइन,
बहुआयामिक बहुपक्षीय छ र यो समाजको समग्र समाजको परिवर्तनको एउटा सिद्धान्त हो, परिवर्तनको एउटा बाटो हो। तसर्थ यो अवश्य महाधिवेशनको विषय हुन्छ र महाधिवेशनमा यस सम्बन्धमा छलफल हुन्छ। अहिलेको व्यवस्था र बहुदलीय जनवादका बीचमा भिन्नता छ कि छैन भनेर, जनताको बहुदलीय जनवादका अंशहरू अहिलेको प्रणालीमा छन्। जनताको बहुदलीय जनवाद भनेको समृद्ध नेपाल सुखी नेपाली हो, त्यसको गन्तव्य भनेका छौँ। जो उपलब्धि भइसकेको छैन, जो हासिल भइसकेको छैन, त्यसकारण त्यो हासिल गर्न पर्छ जनताको बहुदलीय जनवादमा पुग्न। समृद्धि, न्याय र समानता सहितको समृद्धि समाजवाद हो, जहाँ मान्छेले सुख प्राप्त गर्न सक्छ। समृद्धि मात्रै होइन, पर क्यापिटा इन्कमबाट मात्रै होइन, अथवा जिडिपीबाट मात्रै हेरिने समृद्धि होइन, हरेक व्यक्तिको जीवनमा हेरिने समृद्धि हो र हरेक व्यक्तिको अधिकारमा पहुँच, त्यसै गरेर सम्पूर्ण हक अधिकारको अवस्था, सामाजिक न्याय समानताको प्राप्ति, भयरहित जीवन बाँच्न पाउने अधिकार र सम्मानित जीवन बाँच्न पाउने अधिकार लगायतका जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति भएको समाज नै जनताको बहुदलीय जनवाद हो, त्यसको विकसित रूप हो र त्यहाँ पुग्ने गन्तव्य यसले भन्दछ, जसलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ, कम्प्रेहेन्सिभ डेमोक्रेसी। त्यसकारण यो कम्प्रेहेन्सिभ डेमोक्रेसी हो। मलाई एकपल्ट एकजना नेताले सोध्नुभयो, डेमोक्रेसी भनिसकेपछि फेरि कम्प्रेहेन्सिभ किन भन्नु पर्यो, पूर्ण परिपूर्ण किन भन्नु पर्यो, डेमोक्रेसी भनेपछि पूर्ण भइगयो नि भनेर। त्यसका निम्ति अहिले भर्खरै साथीहरूले प्रसारण पनि गर्नुभएको छ। बिपी कोइरालाले 2035 साल माघ 27 गते बिबिसीलाई दिनुभएको अप्रकाशित अन्तर्वार्ता अहिले उहाँकै आवाजमा प्रकाशित भएको छ, यहाँहरूले नै गर्नुभएको छ प्रकाशित। त्यो इन्टरभ्यू हेर्नुभयो भने थुप्रै प्रश्नहरू, जातीय प्रश्नहरू, डेमोक्रेसीको प्रश्न, राष्ट्रिय एकताको प्रश्न आदि प्रश्नहरूको जवाफ त्यहाँ पाइन्छ र किन परिपूर्ण लोकतन्त्र भनेको रहेछ भन्ने कुराको जवाफ त्यो मलाई सोध्ने साथीहरूले पनि, जो नेताले सोध्नुभएको थियो उहाँले पनि आफ्नै गुरु बिपी कोइरालाजीको त्यो इन्टरभ्यू हेरेर त्यसबाट बुझ्नुभयो हुन्छ। मैले उहाँलाई धेरै राम्ररी बताउन पनि भ्याएको थिइनँ, त्यही इन्टरभ्यू हेरे पनि हुन्छ भन्ने मलाई लाग्छ। किन बिपी कोइरालाले पूर्ण लोकतन्त्र भन्नु, किन उहाँले लोकतन्त्र मात्रै भनेर नपुगेर पूर्ण लोकतन्त्र के अर्थमा भन्नुभयो भन्ने कुरा